डीके अनलाइन टू में संपूर्ण साथीहरुलाई आज पनि स्वागत छ। आज चाहिँ म एकदमै जानकारीमूलक भिडियो ल्याएर आएको छु। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अहिले कोभिड-19 विरुद्धको पहिलो डोज खोप लगाउन चाहने व्यक्तिहरुको लागि भनेर एउटा अनलाइन रजिस्ट्रेसन सुरुवात गरेको छ। 18 वर्ष भन्दा माथि उमेर पुगेका व्यक्तिहरु यदि कसैले स्वेच्छाले कोभिड-19 विरुद्धको पहिलो डोज खोप लगाउन चाहनुहुन्छ भने नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको वेबसाइट र त्यसैगरी एप्लिकेशनमा पनि गएर अनलाइन दर्ता गराउन सक्नुहुनेछ। यहाँ नोटिसमै भनिएको छ कोभिड-19 विरुद्धको खोप लगाउन चाहने 18 वर्ष र सोभन्दा बढी उमेरका व्यक्तिहरु आफैले प्री रजिस्ट्रेसन फार्म भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर एउटा सूचना नै निकालेको छ र त्यसमा 18 वर्ष भन्दा माथिको उमेरको व्यक्तिहरूले चाहिँ भर्न पाउने छन्। यो फार्म चाहिँ स्वेच्छाले भर्नु पर्ने छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो स्वैच्छिक व्यक्तिगत आवेदन फार्म हो। यो फार्म हालको हालसम्म खोप नलगाएका व्यक्तिहरूले चाहिँ भर्न पाउनुहुनेछ र तर उमेर चाहिँ 18 वर्षभन्दा माथिको हुनुपर्ने छ। त्यसै गरी यो आवेदन फारम प्राप्त भएका पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्नका लागि सहज हुनेछ भनेको छ। जस्तै तपाईँले यो अनलाइन रजिस्ट्रेसन गर्नुभयो भने तपाईँले कुन पालिकामा अथवा कुन ठाउँमा खोप लगाउन चाहनुहुन्छ त्यो सम्पूर्ण विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ र त्यसैको आधारमा पालिका स्तरबाट तपाईँका सम्पूर्ण विवरणहरू सङ्कलन गरेर तपाईँलाई यो कोरोना विरुद्धको पहिलो खोप लगाउनको लागि सूचना गरिनेछ। अब म ढिलो नगरिकन सबैभन्दा पहिला यो फर्म कसरी भर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक वेबसाइटमा गएर तपाईँले यो भर्न सक्नुहुनेछ, जसको लिङ्क म यो भिडियोको तल डिस्क्रिप्सन बक्समा राख्नेछु। यदि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सिधै डिस्क्रिप्सन बक्सबाट लिङ्क ओपन गरेर पनि यो फारम भर्ने ठाउँसम्म पुग्न सक्नुहुनेछ। गुगल ब्राउजरमा गएर तपाईँले vaccine.moesp.gov.np लगइन गर्नुभयो भने यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तलतिर तपाईँले भोलुन्ट्री एप्लिकेसन अफ कोभिड-19 भ्याक्सिन भनेको छ, यो पोर्टलमा जानुपर्ने हुन्छ तपाईँ सम्पूर्ण साथीले जो आफ्नो स्वेच्छाले कोभिड-19 विरुद्धको पहिलो डोज खोप लगाउन चाहनुहुन्छ। स्वयं एज अ स्वयंसेवकको रूपमा यहाँ गएर चाहिँ हामीले एप्लिकेसन रजिस्ट्रेसन गर्न सक्छौँ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यसरी सिधै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जुन कोभिड-19 विरुद्धको पहिलो डोजको लागि स्वैच्छिक आवेदन फारम भन्ने यो पोर्टल खुल्नेछ। सम्पूर्ण साथीहरूको अगाडि यसरी एउटा इन्टरफेस देखिनेछ। यहाँनिर देखेको छ कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम भनेको छ। यो फारम चाहिँ किन भर्ने तपाईँले यहाँ डिटेलमा पढ्न पनि सक्नुहुनेछ। साथीहरू तपाईँ कुनै कुन खोप केन्द्रमा खोप लगाउन चाहनुहुन्छ भन्ने सूचना प्राप्त गर्न तपाईँ पक्कै पनि आफूलाई पाइक पर्ने स्थानमा गएर कोरोना विरुद्धको खोप लगाउन सक्नुहुन्छ। त्यसै गरी स्वैच्छिक र व्यक्तिगत आवेदन फारम हो तपाईँ लाउन चाहनुहुन्छ भने चाहिँ यो फारम भर्न सक्नुहुन्छ। त्यसै गरी यो फारम हालसम्म खोप नलगाएको 18 वर्ष र सोभन्दा माथिका व्यक्तिहरूबाट भर्न आह्वान गरेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 18 वर्ष पुरा भएका नागरिकहरूबाट जो स्वेच्छाले यो खोप लगाउन चाहन्छन् उहाँहरूको लागि मात्रै यो फर्म आह्वान गरेको हो। त्यसै गरी यो आवेदन फारमबाट प्राप्त भएका विवरणहरू पालिका स्तरमा खोपसँग सम्बन्धित योजना र व्यवस्थापन गर्नुको लागि पनि प्रयोग गरिनेछ भनेको छ। यदि तपाईँले अनलाइन मार्फत आफ्नो नाम रजिस्ट्रेसन गराउनु भएको छ भने सम्बन्धित पालिकामा कतिजनाले स्वेच्छाले खोप लगाउन चाहिरहेका छन् भन्ने लगायतका अन्य थुप्रै विवरणहरू पनि सङ्कलन गर्न सजिलो हुनेछ। अनि यहाँ एकदमै इम्पोर्टेन्ट बुदा लेखेको छ, यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता भने हुँदैन, यसमा नेपाल सरकारले प्राथमिकताका आधारमा र त्यसै गरी उपलब्धताको आधारमा क्रमैसँग लगाउनेछ। सायद त्यसैले नै सुनिश्चितता भन्ने चाहिँ सुरुमै हुँदैन। अब यहाँनिर साथीहरू तपाईँले देख्न सक्नुहुनेछ स्वयं आवेदन दर्ता पनि तपाईँले गर्न सक्नुहुनेछ, त्यसै गरी अन्य व्यक्ति मार्फत आवेदन दर्ता पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै संस्थाबाट संस्थागत रूपमा खोप लगाउन चाहिराख्नु भएको छ भने संस्था मार्फत पनि दर्ता गर्न सक्नुहुनेछ, जहाँ तपाईँले आफ्नो संस्थाको पनि सम्पूर्ण विवरणहरू दिनुपर्नेछ। त्यसै गरी अरू व्यक्ति मार्फत तपाईँले लगाउनु खोजिराख्नु भएको छ भने यहाँ क्लिक गर्नुहोला। यदि तपाईँ स्वयंले यो फर्म भर्दै हुनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा दर्ता गराउन चाहिराख्नु भएको छ भने सबैभन्दा अगाडिको यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर आफ्नो पहिलो नाम लेख्नुपर्ने हुन्छ, यहाँनिर मिडिल नेम, त्यसै गरी यहाँनिर
तपाईले आफ्नो थर्ड लेख्नु होला त्यसैगरी म यहाँ फर्म भरेरै त्यो सम्पूर्ण साथीहरुलाई देखाइदिन चाहन्छु यसपछि तल तपाईले आफ्नो जाति छान्नु पर्ने हुन्छ जस्तै यहाँ नेर राइट साइडमा क्लिक गर्नु होला र यहाँबाट तपाई कुन जाति अन्तर्गत पर्नु हुन्छ त्यहाँ अप्सनमा चोज गर्नु पर्ने हुन्छ त्यसैगरी आफ्नो जेन्डर पनि यहाँबाट तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ त्यसपछि जन्म मिति यहाँ जुन छ जन्म मिति विक्रम सम्वतमा तपाईले लेख्नु पर्ने हुन्छ अनिवार्य रूपमा यो भर्नु पर्ने हुन्छ ताकि तपाईको उमेर 18 वर्ष भन्दा माथि छ भनेर भेरिफाइड गर्न पनि सहयोग पुगोस् भन्ने उद्देश्यले तपाईले अनिवार्य नै भर्नु पर्ने हुन्छ अब यहाँ जन्म मिति लेख्दाखेरि यहाँ देखाएको फर्मेटमा नै तपाईले लेख्नु पर्ने हुन्छ जस्तै यहाँ नेर 2000 मैले मेरो डेट अफ बर्थ लेख्न चाहन्छु 2051 साल 10/20 भनेर मैले जस्तै यहाँ लेखे भने यही फर्मेटमा लेख्नु पर्ने हुन्छ साथीहरु तपाईले डट पनि गर्न पाउनु हुन्न त्यसैगरी स्ल्यास पनि गर्न पाउनु हुन्न सिधै यहाँ नेर तपाईले ड्याश गर्न पर्ने हुन्छ अब यहाँ त्यति भएपछि यहाँ उमेर तपाईको अटोमेटिकली यहाँ राइट साइडमा देखाउनेछ र त्यसपछि तपाईले हाल बसोबास गरिरहेको ठेगाना तपाई अहिले कुन ठाउँमा बसेर यो फर्म भर्दै हुनुहुन्छ अथवा तपाईको अहिले बसोबास भएको ठाउँको चाहिँ ठेगाना तपाईले लेख्नु पर्ने हुन्छ प्रदेश राख्नु होला जस्तै म अहिले प्रदेश नम्बर मेरो यहाँ 3 लेख्छु जिल्ला ललितपुर लेख्दिए महालक्ष्मी नगरपालिका वडा नम्बर पनि तपाईले यहाँ लेख्नु पर्ने हुन्छ अब त्यसपछि यहाँ टोलको नाम लेख्नु होला त्यसपछि यदि तपाईसँग छ भने इमेल आईडी पनि लेख्नु पर्ने हुन्छ तर मोबाइल नम्बर चाहिँ तपाईले अनिवार्य रूपमा लेख्नु पर्ने हुन्छ इमेल आईडी चाहिँ अप्सनल रहेको छ छ भने लेख्दा हुन्छ छैन भने नलेखे पनि केही फरक पर्दैन तर मोबाइल नम्बर चाहिँ अनिवार्य रूपमा यहाँ नेर तपाईले लेख्नु पर्ने हुन्छ त्यसपछि यहाँ नेर राष्ट्रियता तपाईले नेपाल भनेर सिलेक्ट गर्नु होला त्यसपछि यहाँ नेर परिचयको प्रकार भनेको तपाईले नागरिकता ना राष्ट्रिय परिचय पत्र लाइसेन्स त्यसै मतदाता परिचय पत्र पासपोर्ट के छ तपाईसँग आफ्नो राष्ट्रियता खुल्ने परिचय पत्र त्यो राख्नु पर्ने हुन्छ जनरली तपाईले नागरिकता सबैसँग छ होला 18 वर्ष भन्दा माथिको व्यक्तिहरुसँग त्यसैले तपाई नागरिकता नै राख्नु पनि सक्नुहुनेछ नागरिकता राख सिलेक्ट गरिसकेपछि यहाँ नेर तपाईले नागरिकता नम्बर लेख्नु पर्ने हुन्छ त्यसपछि यहाँ नेर जारी गरिएको कार्यालय पक्कै पनि तपाईको नागरिकता जिल्ला प्रशासन कार्यालयबाट जारी गरिएको हुन्छ भने जिल्ला प्रशासन कार्यालय कुन जिल्ला हो त्यो जिल्ला पनि लेख्नु होला साथीहरु यो चाहिँ तपाईले अनिवार्य रूपमै भर्नु पर्ने हुन्छ यसरी तपाईले आफ्नो नागरिकता नम्बर त्यसैगरी जारी गरिएको कार्यालय लेखिसकेपछि यहाँ नेर तल तपाईले आफ्नो पेशा छान्नु पर्ने हुन्छ साथीहरु राइट क्लिक गर्नु होला यहाँ नेर राइट साइडमा क्लिक गर्नु होला यहाँ नेर तपाई के पेशामा सँग सम्बन्धित हुनुहुन्छ अथवा के पेशा अपनाइ राख्नु भएको छ त्यो लेख्नु होला या तपाई विद्यार्थी हो शिक्षक हो पर्यटन हो बेरोजगार हो अथवा कुन क्षेत्रमा काम गर्नुहुन्छ यहाँ नेर हेरेर तपाईले एउटा सिलेक्ट गर्न सक्नुहुनेछ जस्तै तपाई केही पनि काम गर्नुहुन्न बेरोजगार हुने सबैभन्दा तल बेरोजगार भन्नेमा पनि लाउन सक्नुहुनेछ यसपछि तपाईको हालको स्वास्थ्य अवस्था बारे छान्नुहोस् आवश्यकता अनुसार एक भन्दा बढी विकल्प पनि छान्न सक्नुहुनेछ भनेको छ यहाँ नेर तपाईले देख्न सक्नुहुनेछ तपाईको स्वास्थ्य अवस्था के कस्तो छ तपाई कुनै दीर्घकालीन रोगबाट ग्रसित हुनुहुन्छ अथवा तपाईमा कुनै किसिमको रोगहरु छ स्वास्थ्य समस्याहरु छ भने त्यो तपाईले टिक लगाउन सक्नुहुनेछ तपाईले एक भन्दा बढी ठाउँमा पनि यहाँ नेर के गर्न सक्नुहुनेछ साथीहरु टिक लगाउन सक्नुहुनेछ किनकि तपाईलाई एउटा भन्दा बढी रोग हुन सक्छ एउटा भन्दा बढी स्वास्थ्य समस्या हुन सक्छ यदि तपाई नर्मल अवस्थामा हुनुहुन्छ कुनै पनि किसिमको स्वास्थ्य अवस्थामा खराबी छैन स्वस्थ हुनुहुन्छ भने सबैभन्दा माथिको सामान्य स्वास्थ्य अवस्था भन्नेमा टिक लगाउनु होला सामान्य स्वास्थ्य अवस्थामा टिक लगाइसकेपछि अब तल तपाई अपाङ्ग हुनुहुन्छ या हुनुहुन्न हुनुहुन्छ भने 6 मा क्लिक गर्नु होला हुनुहुन्न भने छैन गर्दिनु होला त्यसपछि म हाल बसोबास गरिरहेको ठेगानामा खोप लगाउन चाहन्छु भन्ने यहाँ छ एउटा भने अर्को अप्सन चाहिँ म अन्य ठाउँमा खोप लगाउन चाहन्छु भन्ने छ तपाई जुन ठाउँमा अहिले बसिराख्नु भएको छ त्यही ठाउँमा खोप सुविधा लिन चाहनुहुन्छ भने यो अगाडि क्लिक गर्नु होला र यदि तपाई अन्य ठाउँमा अथवा आफूलाई पाइक पर्ने ठाउँमा गएर खोप लगाउन चाहनुहुन्छ भने यो पछाडीकोमा क्लिक गर्नु होला जस्तै यहाँ पनि तपाईले क्लिक गर्न सक्नुहुनेछ त्यसपछि त्यो कुन ठाउँ हो जहाँ गएर तपाई खोप लगाउन चाहनुहुन्छ यहाँ नेर विवरण दिनुपर्ने हुन्छ प्रदेश छान्नु होला जस्तै अहिलेको लागि मैले एउटा प्रदेश सिलेक्ट गर्दिन्छु बागमती प्रदेश अहिलेको लागि मैले काठमाडौँ जिल्ला सिलेक्ट गर्दिन्छु काठमाडौँ जिल्ला
त्यसैगरी काठमाडौँ महानगरपालिका नै मैले यहाँ सिलेक्ट गरेँ जस्तै अहिलेको लागि। त्यसपछि खोप केन्द्र तपाईँलाई यदि थाहा छ कुन कुन ठाउँमा खोप दिन्छ भन्ने विवरणहरू सम्पूर्ण यहाँ हुन्छ। तपाईँले जुन पालिका अथवा जुन ठाउँमा तपाईँले सिलेक्ट गर्नुभएको छ त्यो पालिकामा खोप लगाउने स्वास्थ्य संस्थाहरू भनौँ अथवा स्वास्थ्य संस्थाहरूको विवरणहरू यहाँ देखाएको हुन्छ। त्यसमा जुन तपाईँलाई पाइक पर्ने हो त्यसमा गएर तपाईँले के गर्न सक्नुहुनेछ, टिक लगाउन सक्नुहुनेछ। जस्तै अहिले मैले चाहिँ यहाँनिर यदि तपाईँलाई थाहा छैन भने थाहा छैन पनि लेख्न सक्नुहुनेछ। यहाँ टिचिङ हस्पिटल भनेर पनि मैले लेखिदिएँ। अब यो सम्पूर्ण विवरणहरू साथीहरूले भरिसकेपछि तपाईँ कहाँ खोप लगाउन चाहनुहुन्छ रोज्नुहोस् भन्ने पनि रोजिसक्नु भएको छ। यदि तपाईँ सम्बन्धित पेस गरिसकेपछि दर्ता कार्ड वा दर्ता नम्बर र तपाईँको परिचय खुल्ने परिचय पत्रसहित खोप अभियान सञ्चालन भएको बखत खोप केन्द्रमा आउनु अनुरोध छ भनेको छ। अब यो फर्म पेस गरिसकेपछि तपाईँले एउटा रजिस्ट्रेसन नम्बर अथवा दर्ता नम्बर पाउनुहुनेछ र त्यो दर्ता नम्बर लिएर आफ्नो परिचय पत्र खोल्ने एउटा परिचय पत्रसहित नागरिकता पासपोर्ट लाइसेन्स के छ तपाईँसँग त्यो लगेर जुन ठाउँमा फर्म भर्नुभएको छ खोप लगाउनुको लागि त्यही सम्बन्धित ठाउँमा जानुपर्ने हुन्छ। अब माथि भएका सम्पूर्ण विवरणहरू एकचोटि चेक गर्नु होला साथीहरू, माथि भएका सम्पूर्ण विवरणहरू ठिक छन् भने त्यसपछि तपाईँले यहाँनिर गएर उपयुक्त सम्पूर्ण विवरण ठिक छन् भन्नेमा टिक लगाउनु पर्ने हुन्छ र त्यसपछि पेस गरिदिनु होला साथीहरू यहाँबाट। ओके साथीहरू, यहाँ तपाईँले भएका सम्पूर्ण विवरणहरूको एउटा सर्टकट डिटेल्स आउँछ यहाँनिर। यहाँ तपाईँले सम्पूर्ण डिटेलहरू भरिसक्नु भएको छ। यो केही गरी मिस्टेक छ अथवा तपाईँ सच्याउन चाहनुहुन्छ भने यहाँनिरबाट सच्याउन सम्पादन गर्नुहोस् भन्नेमा क्लिक गरेर सच्याउन सक्नुहुनेछ। यदि तपाईँले इन्ट्री गरेका सम्पूर्ण विवरणहरू ठिकै छन् भने तपाईँ यहाँ प्रविष्ट गर्नुहोस् भन्नेमा क्लिक गरेर पेस गर्न सक्नुहुनेछ। मैले यहाँ इनपुट गरेका सम्पूर्ण विवरणहरू ठिकै छन् त्यसैले यहाँनिर प्रविष्ट गर्नुहोस्मा क्लिक गरिदिन्छु। अब हेर्नुहोस् साथीहरू, यति गरिसकेपछि तपाईँको सम्पूर्ण विवरणहरू दर्ता भइसकेको छ यहाँनिर आएको छ। तपाईँको दर्ता नम्बर यो नम्बर चाहिँ तपाईँले टिपेर राख्नु होला साथीहरू, जुन यो छ यो नम्बर चाहिँ तपाईँले टिपेर राख्नुपर्ने हुन्छ। भोलि भ्याक्सिन लगाउन जाँदा यो नम्बर पनि तपाईँले लिएर जानुपर्ने हुन्छ साथीहरू यहाँनिर। धन्यवाद, तपाईँको व्यक्तिगत विवरण प्राप्त भयो। कृपया आफ्नो दर्ता नम्बर र यो खोप कार्ड सुरक्षित राख्नुहोस्। खोप लगाउनुको लागि यो खोप कार्ड अनिवार्य लिएर आउनुहोला भनेको छ साथीहरू। अब तपाईँले यो ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यो नम्बर टिपेर राख्छु। ओकेमा क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस देखिन्छ साथीहरू। यो इन्टरफेसमा तपाईँको खोप कार्ड अथवा यो खोप लगाउनुको लागि चाहिने सम्पूर्ण दर्ता विवरणहरू देखाएको छ। यो विवरणलाई अथवा यो दर्ता कार्डलाई तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। यदि प्रिन्टको सर्भिस छैन भने सेभ गरेर पनि आफ्नो डिभाइसमा राख्न सक्नुहुनेछ। र यहाँ क्युआर कोड पनि दिएको छ, क्युआर कोड पनि स्क्यान गरेर तपाईँले राख्न सक्नुहुनेछ। खोप लाउन जाँदाखेरि तपाईँले यो खोप कार्ड चाहिँ लिएर जानुपर्ने हुन्छ साथीहरू। त्यसैले यो प्रिन्ट गरेर सुरक्षित राख्नुहोला अथवा आफ्नो मोबाइलमा स्क्रिनसट गरेर राख्न पनि तपाईँले सक्नुहुनेछ। तपाईँको पालिका अथवा तपाईँले खोप लाउन तोकेको अथवा तपाईँले चुज गरेको ठाउँमा खोप लाउन जाँदाखेरि यो कार्ड र आफ्नो परिचय पत्र लिएर जानुपर्ने हुन्छ। अन्त्यमा सम्पूर्ण साथीहरूलाई मेरो एउटै अनुरोध छ कि तपाईँ पनि यदि 18 वर्षभन्दा माथिको हुनुहुन्छ र राष्ट्रिय कोभिड 19 विरुद्धको खोप अभियानमा सरिक हुन चाहनुहुन्छ भने यो फर्म दर्ता गर्नुहोला। र यदि तपाईँको छरछिमेकमा टोलमा साथीभाइ अरूहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँले सिकाइदिनुहोला अथवा फर्म भरेर सहयोग गरिदिनुहोला। र यदि यो जानकारी सम्पूर्ण साथीहरूसँग पुगोस् भन्ने चाहनुहुन्छ भने कृपया सेयर गरिदिनुहोला। तपाईँको एउटा सेयरले कसैले कोभिड 19 विरुद्धको खोप लाउन पाउनेछन् अथवा कसैले जानकारी पाउनेछन्, यो नै सबैभन्दा ठुलो धर्म हो साथीहरू। अन्त्यमा कोभिड 19 संक्रमण तीव्र गतिले बढिरहेको छ, सुरक्षित रहनुहोला, स्वास्थ्यका मापदण्डहरू पालन गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। ज जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई स्वास्थ्य लाभको अथवा सुस्वास्थ्यको कामना गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु र अन्त्यमा मेरो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।